नमस्कार एन्ड वेलकम ब्याक टु टेक्नो काजी फोर्के। आजको यस भिडियो मार्फत हामीले विदेशमा होस् या नेपालमा कुनै पनि कारणवश हाम्रो राजधानीय पासपोर्ट हरायो भने हामीले के गर्ने अनि नयाँ पासपोर्ट बनाउनको लागि के कस्ता नीति नियम र प्रोसेसहरू रहेका छन् कति खर्च लाग्छ जस्ता सम्पूर्ण कुराहरूको जानकारी आजको यस भिडियोमा पाउनुहुनेछ। यदि तपाईँहरूको पनि पासपोर्ट हराएको छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म ध्यान दिएर हेर्नुभयो भने 100% तपाईँहरूका क्वेसन्स र कन्फ्युजनहरूको जवाफ पाउनुहुनेछ आजको भिडियोमा। सो भिडियोलाई जस्ट एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हामीहरूलाई पनि तपाईँहरूको साथ र सपोर्टको कारण भिडियोको बारेमा थप रिसर्च गरेर राम्रो खालको भिडियो बनाएर मेहनत गरेर पोस्ट गर्ने हौसला मिल्नेछ। अब ढिला नगरी विषयवस्तुतिर प्रवेश गरौँ। क्वेसन नम्बर एकमा रहेको छ कि पासपोर्ट हराएपछि हामीले पुलिस रिपोर्ट र पत्र पत्रिकामा छपाउनु पर्छ त? यसको एन्सर रहेको छ पर्दैन। यी दुइटै कुरा चाहिँ अहिले नेपाल सरकारले हटाइसकेको छ, त्यसैले तपाईँहरू ढुक्क हुनुहोला, काहीँ पनि तपाईँहरूले रिपोर्ट गर्नु पर्दैन। अब क्वेसन नम्बर दुईमा रहेको छ, हराएको पासपोर्टको सट्टामा हामीले नयाँ पासपोर्ट कसरी बनाउन सकिन्छ र के डकुमेन्ट चाहिन्छ? यसको एन्सर रहेको छ, पासपोर्ट हराइसकेपछि तपाईँहरूले सबैभन्दा पहिला एउटा अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म कसरी भर्न सकिन्छ तल डिस्क्रिप्सनमा भिडियोको लिङ्क दिएको छु, तपाईँहरूले त्यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ यदि तपाईँहरूलाई थाहा छैन भने। र तपाईँहरूले अनलाइन फर्म भरेर बायोमेट्रिकको लागि डेट लिएपछि चाहिँ तपाईँहरूले त्यही डेटमा आफ्नो ओरिजिनल नागरिकता, राष्ट्रिय परिचय पत्र नम्बर र हराएको पासपोर्टको डिटेल्सको लागि भएसम्म आफ्नो हराएको पासपोर्टको फोटोकपी यति चिजहरू लिएर तपाईँहरू राजधानी बनाउने ठाउँमा जानुभयो भने चाहिँ तपाईँहरूले सजिलै पासपोर्ट बनाउन सक्नुहुन्छ। नयाँ ई पासपोर्ट बनाउन के प्रोसेसहरू गर्नुपर्छ तपाईँहरूले सेम प्रोसेस रहेको छ हराएको पासपोर्टको लागि नै। अब विदेशको हकमा चाहिँ तपाईँहरूले यदि विदेशमा हराउनु भयो पासपोर्ट भने चाहिँ तपाईँहरूले हराएको पासपोर्टको फोटोकपी र आफ्नो ओरिजिनल नागरिकतासहित नेपाली दूतावास या नियुक्तको कार्यालयमा जानुपर्ने हुन्छ। त्यहाँ गएर तपाईँहरूले फर्म भर्नुपर्छ, एप्लिकेसन दिनुपर्छ, त्यसपछि तपाईँको पासपोर्ट चाहिँ बनिने छ। अब क्वेसन नम्बर तिनमा रहेको छ, पासपोर्ट हराएपछि अब नयाँ पासपोर्ट बनाउन कति खर्च लाग्छ त? यसको एन्सर रहेको छ, नर्मल्ली नेपालबाटै पासपोर्ट बनाउन चाहनुहुन्छ, नेपालमै हराउनु भएको छ भने चाहिँ नयाँ पासपोर्ट बनाउनको लागि जति खर्च लाग्थ्यो त्यसमा थप 5,000 रुपियाँ बढी लाग्नेछ। जस्तो 10,000 लाग्थ्यो भने तपाईँको 15,000 लाग्छ। र यदि विदेशमा बनाउन चाहनुहुन्छ, विदेशमा हराउनु भएको छ भने चाहिँ नेपालको भन्दा डबल खर्च लाग्नेछ। पहिला नयाँ बनाउन जति लाग्थ्यो जस्तो 10,000 लाग्छ भने 20,000 लाग्नेछ। त्यसै गरी अब अर्को क्वेसन रहेको छ, नयाँ पासपोर्ट बनाएपछि यदि पुरानो पासपोर्ट भेटिएमा के गर्ने? यदि त्यसो हो भने तपाईँहरूले उक्त भेटिएको पासपोर्टलाई कि त राहदानी विभागमा लगेर बुझाउनुपर्छ, जहाँ हामीले राहदानी बनाउँछौँ त्यहीँ लगेर बुझाउनुपर्छ, कि त कहिले नभेटिने हिसाबले नष्ट गर्नुपर्छ। यदि तपाईँहरूले झुक्किएर पनि उक्त पासपोर्टको प्रयोग गर्नुभयो भने चाहिँ प्रचलित राहदानी कानुन अनुसार तपाईँहरूलाई कारबाही भोग्नुपर्ने हुन्छ। अब अन्तिम प्रश्न रहेको छ, नयाँ पासपोर्ट बनाउन चाहिँ कति समय लाग्छ त? अब यसको लागि चाहिँ तपाईँहरूले कारणसहित इमर्जेन्सीको लागि अप्लाई गर्नुभएको छ भने चाहिँ अलिकति धेरै पैसा लाग्छ। र यसको लागि चाहिँ तपाईँहरूले अनलाइन फर्म भर्दै फर इमर्जेन्सीमा टिक लगाउनु पर्ने हुन्छ। र बायोमेट्रिक डेटमा चाहिँ तपाईँहरूले त्यहाँ अदरको अप्सन देख्न सक्नुहुन्छ, अदरमा चाहिँ टिक लगाएर तपाईँहरू उक्त फर्म लिएर जिल्ला कार्यालय, इलाका कार्यालय या राजधानी बनाउने ठाउँमा जानुभयो भने चाहिँ बायोमेट्रिक दिएपछि लगभग 48 घन्टाभित्र पासपोर्ट रेडी हुनेछ। र इमर्जेन्सी बाहेकको केसमा चाहिँ तपाईँहरूले अपोइन्टमेन्ट डेट फिक्स गरिसकेपछि बायोमेट्रिक दिएको लगभग 5-15 दिनभित्र तपाईँहरूको पासपोर्ट तपाईँहरूको हातमा आउनेछ। सो भिडियो धेरै लामो भयो, यदि तपाईँहरूका अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अवश्य रिप्लाई दिनेछु। र यदि तपाईँहरूलाई भिडियो मन पर्यो र तपाईँहरूलाई यो भिडियोले थोरै पनि हेल्प गर्यो भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु र लाइक गर्नुहोला भिडियोलाई भन्दै आजलाई आज्ञा चाहन्छु। बाई, तपाईँको समय शुभ रहोस्।